अहिले धरान सङ्गीत प्रतिष्ठानको यहाँ आएको छ। उपनिर्वाचनको मतगणना नै यहाँ भएको थियो। यो कसले गरिरहेको यो आयोजना चाहिँ तालिम हो यो ए समृद्धिको ग्रामीण उद्यम तथा विपरेशन आयोजनाको ए हजुर कतिजनाले लिइराख्नु भएको छ अहिले तालिम? बिसजना। कति दिनदेखि? हामीले कति 28 गतेदेखि सबै महिलाहरूलाई है पुरा गरौँ भवनै निर्माण गर्नुपर्छ। भवनै निर्माण गर्ने मिटिङ हल पूजा ए पहिला त्यसपछि युरेसिया प्रेसिडेन्टले दर्ता गरे विवाहको अनि फेरि दुईवटा मिलाएर नजानी त बन्द जुनै क्षेत्रमा भए पनि त्यो एक खालको त्यो उसले मिलाइहाल्दो रहेछ। सर यहाँ खास आजको के थियो यहाँ भ्रमणको यो के अरे सङ्गीत प्रतिष्ठान चलाएको थियो। अब कहीँ यसो शिर लुकाउने ठाउँको अवस्था त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ कहाँनिर चाहिँ यसो एउटा स्टेसन जस्तो बनाउने भन्ने सम्भावना खोजिरहेको छ। त्यसमा चाहिँ एउटा यो पनि खाली छ भन्ने थाहा भयो। त्यसले गर्दा चाहिँ मात्र माथि कहाँ माथि हाम्रो 2 नम्बर वार्डको त्यो हुलाकको ठिक्क टाँसिएको लाइब्रेरी छ नि त्यहाँ ए नगरपालिकाको नगरपालिकाको त्यो चाहिँ फेरि नगरपालिका अन्तर्गतभित्र पनि परेको वडा नम्बर 2 उसमा पनि परेको र त्यहाँ पनि चाहिँ तपाईँको हालको लागि चाहिँ अब मेयर सरले भने जस्तो त्यहाँ पनि एकपल्ट हेरेर चाहिँ हालको लागि त्यो हुन सक्यो भने त्यो पनि छ एउटा अर्को। अब दोस्रो कुरो त अब पछि त अब धरान सङ्गीत प्रतिष्ठानलाई धरानको महानगरपालिकाको तर्फबाट अब चाहिँ मेरो साथले चाहिँ कुनै एउटा ठाउँ जमिन चाहिँ त्यो ठाउँ चाहिँ दिइसकेपछि चाहिँ अब भवन निर्माण गरेर चाहिँ अब धरान सङ्गीत प्रतिष्ठानको उद्देश्य चाहिँ भए भरको कलाकार भेटेर सम्मानबाट मैले इलाममा एउटा टावर बनाएको छु कि पुलिस पब्लिक टावर भनेर त्यो घन्टाघरै छ त्यो। त्यसमा चाहिँ कलाकारको कन्ट्रिब्युसन एकदमै राम्रो छ। सबै मैले चिनेको साथीभाइहरू उहाँ आएर उहाँले कन्सर्ट फ्री कन्सर्ट गरेर बनाएको छ क्या। कलाकारको त्यो पावर भनेको नि शक्ति बन्छ गजब बन्छ। माथि अब हाम्रो मेन जे चिज थियो अहिले त सुन भयो पनि सुन भयो चाहिँ सकारात्मक सोच हो सकारात्मक श्रम भनेपछि सबै आइहाल्छ फेरि सङ्गीत प्रशासनको संरक्षक
तुम्हें जो ना तुम्हारे लग जो ना उपनि संदेश पनी दिए जो हमरो प्रक्रिया अंतर्गत पनी आऊँ सर और अच्छे अब हमरो अच्छे मेयर साहब लाइसें अब कुने पनी अच्छे त्यो नगर पालिका में अच्छे मेयर वाला आउने जो पनी मेयर साहब वहाँ से समर्थक भाई रहे हैं करण संगीत प्रतिष्ठान में रहने से और अब वहाँ को कार्यकाल में हम ये काम करने पहुँचा करें हमें ये चाहिए करण संगीत प्रतिष्ठान में किसी बन चुके और वहाँ से एकदम अधिकारी अनि नतर फेरि फैलाउन मान्छे हैन हुँदै जाने अनि पछि अरु चाहिँ आएन फेरि हुँदैन त्यो कमर्सको लागि पनि भनेर चाहिँ छ उहाँको मैले जान्छु मस्ति त्यही त्यो काम पनि गरेछ भाडा बसेर गर्यो नि भाडामा राखेर अहिले चाहिँ प्रतिष्ठान कसरी सञ्चालन भइरहेको छ त भवन रहेन छ अब यस्तो छ अब अघि मेयर साहबले भनिहाल्नु हो यो चाहिँ हाम्रो चाहिँ स्कुलको चाहिँ केटाकेटीहरूदेखि लिएर अथवा धरानको अथवा एक नम्बर प्रदेशकै कुनै पनि चाहिँ एउटा एउटा कला क्षेत्रमा गर्छ भने त्यसको लागि चाहिँ एउटा प्रोडक्ट गर्ने ठाउँ हो हजुर होइन र अर्को कुरो त्यो मात्रै नभएर चाहिँ हजुरको चाहिँ हाम्रो जेनेरेसनहरू हाम्रो उमेरकोले पनि चाहिँ एउटा चाहिँ कलाको क्षेत्र अथवा हामीलाई गाउने इच्छा छ भने हामीले त्यो ठाउँमा गाउने एउटा ठाउँ प्लेटफर्म पनि हुन्छ त्यसले अरू जेनेरेसनहरूलाई सिकाउने काम पनि हुन्छ र हाम्रो चाहिँ अब यसले चाहिँ अघि तपाईँ उहाँले भनिहाल्नु भयो हामी चाहिँ अब स्टार्टिङ पोइन्टमा चाहिँ हामी चाहिँ एनप्याप्सन क्याप्सनको चाहिँ अध्यक्ष साथीहरूसँग पनि हामीले कुरो गरेको छौँ कि धरान सङ्गीत प्रतिष्ठान धरानको महानगरपालिका र एनप्याप्सन एन्ड क्याप्सनसँग चाहिँ स्टार्टिङ पोइन्टमा चाहिँ हामी गएर चाहिँ अब ती स्कुलकै विद्यार्थीहरूबाट चाहिँ अब उहाँले शिक्षा पनि लिन्छन् भने विद्यार्थीहरूले विभिन्न किसिमको एउटा चाहिँ विधामा जान चाहन्छ नि त त्यो विधा सङ्गीत पनि होला होइन त्यसमा पनि चाहिँ एउटा कोअर्डिनेसन गरेर चाहिँ एउटा सङ्गीतको क्षेत्रबाट चाहिँ उहाँहरूलाई चाहिँ एउटा राष्ट्रको कलाकार बनाउने होइन भोलि गरे इन्डियासम्म पनि चाहिँ एउटा चाहिँ विजय हासिल गरेर ल्याउने किसिमको एउटा चाहिँ कला क्षेत्रको चाहिँ एउटा चाहिँ दुनियाँ बनाउने चाहिँ यो धरान सङ्गीत प्रतिष्ठानको चाहिँ एउटा उद्देश्य छ यसमा चाहिँ अब फिलहाल चाहिँ हामीले यो सम्पूर्ण कुरो गर्नुको निम्ति चाहिँ हामीले चाहिँ तपाईँहरू चाहिँ अब पहिलोसित चाहिँ जमिन जरुरत छ त्यसको लागि चाहिँ मेयर साहबले एउटा जमिन चाहिँ अलिकति उपयुक्त ठाउँमा चाहिँ बन्दोबस्त गरिदिएको खण्डमा र हामी पनि त्यसको पछाडि रहन्छौँ होइन सबैजना रहनुपर्छ पार्टी पनि रहनुपर्छ त्यसमा सबै भूमिका त मेयर साहबको नै हुन्छ त्यसपछिको त्यसलाई गर्नुपर्ने कुरोहरू त त्यसै पनि मलाई अघि हामीले यसो साहबले भनिहाल्नु भयो इच्छा जहाँ छ दाजु जस्तो यो चाहिँ युरेसिया रेविकाईको भवन यहाँ तपाईँहरूले अफिस राख्न खोज्नु भएको हो र अहिले आउनुभएको कि अहिले हामीले यस्तो छ सम्भाव्यता हेर्दैछौँ यहीँ नै राखिहाल्ने फिक्स भयो भन्ने पनि अब यसो हेर्दैछ यो पनि खाली नै छ नि त अब अस्थायी रूपमा यसो बस्दै गर्ने अघि कुरा आइगयो अध्यक्षजीबाट पछि हाम्रो आफ्नै भवन पनि हुनुपर्छ भन्ने अब जस्तै हरेक कुरालाई चाहिँ एउटा उभिने ठाउँ चाहिन्छ क्या होइन अब खेलकुदको लागि थुप्रै छ नि त कबड्डलहरू छन् स्टेडियमहरू छ भनेपछि कलाकारहरूको लागि चाहिँ के छ त राम्रो भन्दा केही छैन होइन त्यसले गर्दाखेरि उभिने ठाउँ त हुनु पऱ्यो नि त्यसले गर्दा अब कलाकारको सहर भनेर पनि चिनिन्छ चिनिनु चिनेको छैन भने अब चिनिनुपर्छ है अब जति चिनियो त्यतिले पुगिहाल्यो भन्ने पनि होइन त्यसलाई चाहिँ बृहत् बनाउनुपर्छ भन्ने मलाई चाहिँ लाग्दछ र यसपालिको यो बन्द गरेको बजेटमा पनि यस्ता कुराहरू होइन सफ्टवेयरको कुरालाई अलिक ध्यान दिन्छौँ हामी जुन स्थानीय तहमा जुन बनाउँदैछौँ यो खालि विकास भन्ने बित्तिकै बाटो मात्रै बुझेर पनि भएन क्या होइन के छ त हाम्रो विकास होइन अब अहिले यो सङ्गीत भन्ने कुरा चाहिँ यस्तो फेरि इतिहास हो होइन नारायण गोपाल अब बितेर गयो कति साल होइन उहाँको गीतहरू कालजयी छ है यी कुराहरू हो नि त हामी चाहिँ यो पुस्ता पुस्ता चाहिँ नि होइन एउटा चाहिँ नि हस्तान्तरण हुने अथवा त्यो भनौँ न ट्रान्समिट हुँदै जाने ऊ पनि हो यो चाहिँ त्यसले गर्दाखेरि अब धरानमा अब धरानले चाहिँ कलाकारहरू उत्पादन गर्नु गायकहरू भयो होइन तपाईँको चाहिँ नि म्युजिसियन्स गर्नुपर्ने भयो अब जस्तै उहाँले स्टुडियो चलाउनुहुन्छ
धरानमा मादल बजाउने हैन बाँसुरी बजाउने बजाउने तबला बजाउने खालका मान्छेहरु छन् जस्तो लागेको छैन एकदम कम छ अनि काठमाडौँ पठाइदिनु पर्ने अनि काठमाडौँबाट चाहिँ भरेर बजाएर पठाइदिनु पर्ने के रे ल्याइदिनु पर्ने भन्ने खालको छ र धरानलाई चाहिँ एउटा त्यो खालको सहर पनि बनाउनु पर्छ भन्ने लाग्छ एकदम छ अनि त्यसको लागि त एउटा स्कुल त चाहियो हैन त्यतिकै त्यो भानुचोकमा बजार त हुँदैन होला होइन अनि एउटा स्कुलको रूपमा पनि यो प्रतिष्ठान चाहिँ रहन्छ भन्ने मैले चाहिँ बुझाएको छु अब त्यो त अब उहाँहरू हुनुहुन्छ है यसको चाहिँ म चाहिँ अब त्यो भर्खर मात्रै उहाँहरू पनि अस्ति आउनु भयो भने यस्तो रहेछ भनेर चाहिँ आएको छु मैले त्यत्रो बुझाएको छुइनँ मैले तर जहाँसम्म लाग्छ यो चाहिँ त्यसको रूपमा स्थापित हुन्छ र त्यो र त्यसको हामी हेर्दैछौँ क्या लोकेसन्स हेर्दैछौँ र यहाँ पनि अब को छन् अस्ति खोइ भाडा लाउने के भन्ने कुरा जस्तो छ त्यो पनि भयो भने ठिक छ होइन यत्रो राम्रो विशेष यो जतिको राम्रो त होइन भानुचोकमा यो फेरि म्युजिक भन्ने बित्तिकै चाहिँ म्युजिक भन्ने बित्तिकै एकान्त पर्नु है एक्लै बस्नुपर्ने एकान्तमा हुनुपर्ने यस्तै शान्त छ नि त यहाँ होइन औ यस्तै साधारण हुनु त्यसले गर्दाखेरि त्यो पनि हो भन्ने पनि हो तपाईँ एउटा यो कला भनेको त सङ्गीत भनेको कस्तो भने नि सङ्गीत बिनाको एउटा सानो कुरा हो सङ्गीत बिनाको कुनै कार्यक्रम एउटा विवाह हुन्छ सम्भव छ सङ्गीत बिनाको कुनै एउटा मनोरञ्जनको कुनै एउटा कार्यक्रमदेखि लिएर सङ्गीत बिना तपाईँको चाहिँ नि अब सुखमा दुःखमा साथ दिने साथी भन्छ नि त्यस्तो किसिमको यो चाहिँ चिज हो र सङ्गीत भनेको एउटा ठुलो सन्देश हो भन्छु म चाहिँ होइन जुन सन्देशले चाहिँ विश्वभर तपाईँको चाहिँ नि अब एउटा सन्देशले चाहिँ विश्वभर चाहिँ नि त्यो एउटा के अरे आफ्नो स्पेस बनाउन सक्छ मैले देखेको छु सङ्गीत भाषा पनि हो जस्तो मलाई लाग्दैन होइन यो चाहिँ एउटा आनन्दित बनाउने मान्छेलाई चाहिँ एउटा मान्छेको भावनाको कला हो त्यो है कतिपय गीतहरू त्यसको अर्थ थाहा हुँदैन होइन त्यसको त्यो शब्दको अर्थ थाहा हुँदैन र पनि त्यो गाइराखेको हुन्छ नि मान्छेले त्यो खालको चिज पनि हो र यसले मान्छेलाई प्रफुल्लित बनाउँछ काम गर्न ऊर्जा थप्छ अब मैले यत्रो श्रमदान किन पनि गराउन सकेको छु भन्दाखेरि हाम्रो आकाश हाम्रो धरती हाम्रै परिवेश होइन श्रम गरौँ सबै मिली बनाऊ यो देश यो गीतले धेरै मान्छेलाई तपाईँको चाहिँ नै छोएको रहेछ क्या है तर त्यो यसो भाषणमा भन्नु वाचन गर्नु र सङ्गीतबाट जानुमा चाहिँ फेरि फरक पर्छ क्या होइन अब जस्तै हामीले लगाएको लुगा है त्यतिकै किने रहेछ ऱ्यापअप गरेर होइन बिस्ताराको त्यो तपाईँको चाहिँ तन्ना उडेर आउँदा पनि हुन्थ्यो नि त है इज्जत त ढाकिन्छ त्यसले पनि तर किन चाहियो त टी सर्ट होइन किन चाहियो प्यान्ट्स किन चाहियो चाहिँ विभिन्न खालको साडी के छ नि होइन सबैले पुरुष नारीले लाउने भन्दाखेरि चाहिँ त्यो चाहिँ कला हो र त्यो चाहिँ स्टाइल हो त्यसले गर्दाखेरि सङ्गीत पनि त्यस्तै चिज हो कुनै एउटा म्यासेज सङ्गीत भनेको म्यासेज जस्तो लाग्छ त्यो म्यासेजलाई चाहिँ कर्णप्रिय बनाउने कलात्मक तरिकाले प्रस्तुत गर्ने त्यसले गर्दा यो चाहिँ एउटा ठुलो तपाईँको चाहिँ नि इन्डस्ट्री हो है अब जस्तै पहिला अब हुन त के अरे त्यति धेरै त हो इन्टरनेसनली के हुन्छ भने थाहा छैन होइन मलाई त्यो उसको बारेमा चाहिँ तर पनि माइकल ज्याक्सनको एउटा कार्यक्रम लिएर नेपालमा गराउनु परेको यदि हो भने चाहिँ हाम्रो एक वर्षको बजेट दिनु पर्थ्यो अरे क्या उसले त्यो त्यति धेरै चाहिँ के हो त भन्दाखेरि चाहिँ इन्डस्ट्री हो नि त हाम्रो देशमा चाहिँ तर बुझिएन होइन त्यसले गर्दा ठुला ठुला कलाकारहरू पनि अब के अरे अमेरिका गएर पिजाहरूमा काम गर्नुपर्ने भन्ने कुराहरू आयो र कला क्षेत्रलाई चाहिँ हामीले एउटा इन्डस्ट्रीको रूपमा होइन टुरिज्मको रूपमा चाहिँ नि एउटा बिजनेसको रूपमा पनि हामीले चाहिँ यसलाई चाहिँ प्रमोट गर्नुपर्छ र सरकारले त्यो खालको तँलाई गीत गाउन लगाएको थिएँ र मैले गाइस भन्ने किसिमले चाहिँ भन्नु हुँदैन भन्छु म चाहिँ है है म चाहिँ मेरो चाहिँ त्यस्तो छैन भन्छु र कलाकार भनेको आफैमा चाहिँ नि सम्मानित हुनुपर्छ भन्ने लाग्छ र त्यो चिज हो हेर्न बोलौँ होला बोलेको है त्यो अघि सोधेको जुन थियो नि त्यो हामीले अहिले हाल धरान सङ्गीत प्रतिष्ठान चाहिँ त्यो त्यो के भन्छ फरेको यतापट्टि भाडामा हो भाडामा हामीले सञ्चालन गरिरहेछौँ भाडा पनि उतै लाइनमा उतै लाइनमा त्यो भानु माथि माथिपट्टि छ हाम्रो तर अब यो चाहिँ अब कमसेकम 10,000-15,000 भाडा बस्यो भने पनि होइन एउटा नि शुल्क भयो भने पनि चाहिँ त्यसले कुनै न कुनै चाहिँ एउटा
त्यो रकमले केही विद्यार्थीहरूलाई त्यो सम्पूर्ण हुन सक्छ हैन अब यहाँ सबै कुरा आइसकेको छ फेरि पनि चाहिँ एउटा कुरा चाहिँ म के राख्छु भने अब यो हाम्रो धरान संगीत प्रतिष्ठान द्वारा चाहिँ 21 जुन असार 6 गते चाहिँ हामीले चाहिँ हो संसारमा यो चाहिँ खुशियाली मनाइरहेको छ यो विषय को उजागर चाहिँ फेरि पछि हामी त्यो 6 गते असार 6 गते वास्तविक यो चाहिँ वर्ल्ड म्युजिक डे किन गरेको त यो विषय चाहिँ हामी पछि त्यहाँ तपाईहरुलाई सचल गराउने छौं पोख्ने छौं कार्यक्रम कहाँ हुन्छ कार्यक्रम चाहिँ हाम्रो चाहिँ चुङलुङमा हुनेछ र यो चाहिँ इन्डोर यसपालि इन्डोर गर्छौं पहिले त भान्सोकै हो त्यो अर्को साल चाहिँ हामी चाहिँ पुरै पानीमै भिजि भिजि अलिकति खर्च पनि हामीसँग अलिकति मेन्टेनेन्स गर्ने समय पनि अलिक समय पनि हामीले कम पाएको हुनाले चाहिँ इन्डोर भित्र गर्दैछौँ र यो यो प्रोजेक्ट चाहिँ हामी चाहिँ संसारभरि फिजाउने गरी नै यो प्रोजेक्ट लान्छौँ र यो यो अन्तिम यो प्रोजेक्ट भनेको चाहिँ तपाईँको चाहिँ हाम्रो साथीभाइहरूलाई बोलाएर यो कार्यक्रम गर्दै धरान सङ्गीत प्रतिष्ठानको उद्देश्य हामी त्यहाँ प्रस्तुति गर्नेछौँ कार्यालय खोजियो हजुर ए धरान सङ्गीत प्रतिष्ठानकै अध्यक्षमा दुई नम्बर वडा अध्यक्ष पनि दुईटा वडा दुईटा अध्यक्ष मलाई मौका दिएछ साथीहरूले धरान सङ्गीत प्रतिष्ठानको कार्यालयको लागि खोजीको क्रममा अहिले धरान युरेसिया रेयुकाईमा आउनुभएको छ मेयरज्यू त्यसै गरी धरान सङ्गीत प्रतिष्ठानको टिम अध्यक्ष हुनुहुन्छ वडा नम्बर दुईको वडा अध्यक्ष रमेश राई हाम्रो एसपी साहब आउनुभएको छ र यो युरेकाईको पुरानो भवन युरोकाई रे युरेसिया रेकाईको भवन यहाँनिर पनि अफिस राख्ने सोच लिएर उहाँहरू स्थलगत रूपमा हेर्न आउनुभएको छ